बाहिरी व्यवहारबाट कोही महापुरुष हो कि होइन भनेर किन निश्चय गर्न सकिँदैन? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 98 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। तर भगवान त इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न ग्रहण गर्न सक्दैनौँ। शास्त्र वेद द्वारा बुझ्यौँ कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैलाई भगवानले आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ र उसैले भगवानलाई जान्न सक्छ, ग्रहण गर्न सक्छ, प्राप्त गर्न सक्छ। भगवानको कृपा प्राप्त गर्नको निम्ति सबैभन्दा पहिले उहाँको शरणमा जानुपर्छ मनद्वारा। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। त्यसैले बारम्बार चिन्तन मनन गरेर कि संसारमा सुख छैन, भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानबाट नै मलाई सुख मिल्न सक्छ, यसको चिन्तन गरेर मनलाई संसारबाट विरक्त गराउनुपर्छ। जब संसारको स्वरूपको बारम्बार चिन्तन गर्दा गर्दा मन संसारबाट विरक्त हुन्छ अनि हामीलाई एउटा यस्तो तत्त्व आवश्यक पर्छ जसलाई गुरु भनिन्छ। गुरुको परिभाषा हामीले चर्चा गर्यौँ यसअघि कि जुन पुरुष या जीवात्माले परम पुरुष या परमात्मालाई प्राप्त गर्छ उसलाई महापुरुष या महात्मा भनिन्छ। र यस्ता महापुरुषहरूमध्ये जुन महापुरुषको शरणमा हामी गएर उहाँबाट तत्त्व ज्ञान प्राप्त गर्छौँ, उहाँको निर्देशनमा साधना गर्छौँ र भगवानको शरणागतिको अवस्थामा पुग्छौँ, त्यो महापुरुष हाम्रो निम्ति गुरु हुनुहुन्छ। र गुरु हुनको निम्ति दुईवटा योग्यता चाहिन्छ, यसको बारेमा पनि हामीले बुझ्यौँ। पहिलो योग्यता हो श्रोत्रिय अर्थात वेद शास्त्रको पूरा ज्ञान होस्, हामीलाई सम्झाउन सकोस् शास्त्र वेदमा के छ। र दोस्रो हो ब्रह्मनिष्ठ अर्थात स्वयं भगवानलाई प्राप्त गरेको होस्, साक्षात्कार गरेको होस्, त्यो अनन्त सुख प्राप्त गरेको होस् अनि पो हामीलाई सुख दिन सक्छ। यी दुईवटा योग्यता अनिवार्य हो गुरुमा। अब यी दुईवटा योग्यता कसैमा छ कि छैन, अर्थात् कोही महापुरुष हो कि होइन, हामी कसरी जान्न सक्छौँ र कसरी चिन्न सक्छौँ त? अब आउनुहोस् महापुरुष या गुरुलाई जान्ने चिन्ने के उपाय हुन सक्छन् त्यसका बारेमा चर्चा गरौँ। र सबैभन्दा प्रचलित हामी सबैले सोचेको मानेको उपाय हो बाहिरी व्यवहार हेरेर। बाहिरी व्यवहार भन्नाले के खान्छन्, कस्तो लुगा लगाउँछन्, तिलक कस्तो लगाउँछन्, प्रवचन दिन्छन् कि दिँदैनन्, मन्त्र दिन्छन् कि दिँदैनन्, दीक्षा, मन्दिर गौशाला छ कि छैन, कतिजना अनुयायीहरू छन्
यी बाहिरी कुराहरू, बाहिरी व्यवहारबाट सायद कोही कसैलाई हामी चिन्न सक्छौँ, यो हाम्रो मान्यता हो। किनकि हामीले यो बुझेका छौँ कि जो गुरु हुनुहुन्छ, वास्तविक या महापुरुष हुनुहुन्छ, उहाँ त यो माया भन्दा पर हुनुहुन्छ, मायातीत हुनुहुन्छ। त्यसैले उहाँ काम, क्रोध, लोभ, मोह इत्यादिबाट पनि पर हुनुहुन्छ। त्यसैले उहाँको व्यवहारमा कामको व्यवहार, क्रोधको व्यवहार, लोभको व्यवहार इत्यादि देखिँदैनन्, देख्नु हुँदैन। यो हाम्रो मान्यता हो र यही मान्यता अनुसार हामी बाहिरी व्यवहारबाट कोही महापुरुष हो या होइन, अथवा गुरु हुनको निम्ति कोही योग्य छ या छैन, यो हामीले अन्दाज लगाउन खोज्दछौँ र यहीँनेरि हामी चुक्छौँ। यसअघि पनि अनादिकालदेखि जब जब गुरु तत्त्वको प्रसङ्ग आयो, तब तब गुरुलाई जान्नको निम्ति, महापुरुषलाई चिन्नको निम्ति हामीले यही एउटा उपाय अपनायौँ। के उपाय? बाहिरी व्यवहार हेरेर। तर बाहिरी व्यवहार हेरेर हामी कोही पनि महापुरुष या गुरु हुन सक्छ अथवा सक्दैन, यो निश्चय गर्न सक्दैनौँ। किन? किनकि हेर्नुस्, 4 प्रकारका व्यक्तिहरू हुन्छन्। 2 प्रकारका त मायाधीन हुन्छन्, दम्भी हुन्छन्, अनि 2 प्रकारका महापुरुष हुन्छन्। यदि यसको बारेमा हामीले बुझ्यौँ भने अनि हामी यो बुझ्दछौँ कि बाफ रे बाफ, बाहिरी व्यवहारबाट हामी महापुरुष अथवा गुरु कोही व्यक्ति हुन सक्छ या सक्दैन, हामी निश्चय गर्न सक्दैनौँ। यो हामी बुझ्दछौँ। यी 4 प्रकारका व्यक्तिहरू र तिनीहरूको स्वभावलाई बुझ्यौँ भने आउनुहोस् चर्चा गरौँ। पहिलो ती व्यक्ति हुन् जो भित्रबाट पनि मायाधीन हुन्, गडबड, र बाहिरी व्यवहार पनि उनीहरूको मायाधीन सामान्य हुन्छ, गडबड। भित्र बाहिर दुवै गडबड। अर्थात् हामी जस्तै व्यक्तिहरू, हामी भित्रबाट पनि मायाधीन नै छौँ र बाहिरी हाम्रो व्यवहारमा पनि सबै कुरा देखिन्छ। कामको व्यवहार देखिन्छ, क्रोधको व्यवहार देखिन्छ, लोभको व्यवहार देखिन्छ, ईर्ष्या, द्वेष, पाखण्ड, अहङ्कार सबै कुरा देखिन्छन् हाम्रा व्यवहारहरूमा। यी पहिलो क्याटेगोरीका व्यक्तिहरू हुन्। र दोस्रो श्रेणीका व्यक्तिहरू ती हुन् जो भित्रबाट हामी जस्तै मायाधीन नै छन्, काम, क्रोध, लोभ, मोह इत्यादिको अधीनमा छन्, तर बाहिरी व्यवहार उनीहरू महापुरुषको जस्तै आडम्बर देखाउँछन्। तिलक धारण गर्छन्, दारी कपाल पाल्दछन्, कुनै एउटा रङ्गको वस्त्र लगाउँछन्, पहेँलो या सेतो। त्यसै गरी शिष्यहरू बनाउँछन्, ठुला ठुला मन्दिर बनाउँछन्, गौशाला चलाउँछन्। कोही व्यक्ति गयो, हेरौँ न त, सबले त यी त ठुला महापुरुष नै हुन् भनेर भनिरहेका छन्, हामी पनि गएर विचार गरौँ न त भनेर कोही गयो परीक्षा लिनको निम्ति। उसले प्रणाम गरेर 1000 रुपियाँ दक्षिणा चढायो। महापुरुषले ती व्यक्ति जो महापुरुषको जस्तै स्वाङ्ग रच्दै थिए, उनले त्यो 1000 रुपियाँतिर हेर्दा पनि हेरेनन्। हामी इम्प्रेस्ड भयो, वाह। अथवा त्यो 1000 रुपियाँलाई लिएर च्यातिदिए। हामीले सोध्यो, तपाईँले किन च्यात्नु भयो पैसा? बाबु हेर, यो पैसा पनि माटो नै त हो, यसमा के छ र? भगवानको भजन गर, भगवानबाट नै सुख मिल्छ। यति भनिदिए भने त हामीलाई लाग्छ कि त परम विरक्त, परम वैरागी रहेछन्। हामी इम्प्रेस्ड हुन्छौँ र ती दम्भी बाबाजीको चङ्गुलमा हामी फस्छौँ, जालमा। अथवा हामी गयौँ, उल्टो व्यवहार गऱ्यौँ, हामीले ती बाबालाई गाली गरेर हुन्छ कि अथवा यस्तो व्यवहार गरेर उसलाई चिढाउने काम गऱ्यौँ,
तर बाबाजी मुस्कुराइरहे। हामीले सोच्यौँ कि यत्रो मैले प्रयत्न गर्दा पनि यिनीमा क्रोधको एउटा झलक पनि देखिएन। यी बुद्ध समान नै छन्, परम त्यागी, यी पक्कै महापुरुष हुनुपर्छ। यो हामीले निश्चयमा पुग्यौँ, किनकि हामीलाई त उसको भित्री अवस्था, भित्री सोचाइ के छ यो त थाहा छैन। भित्रभित्र हुनसक्छ उसले सोचिरहेको होला कि हेर त यो त अरबपति मान्छे हो, 1000 रुपियाँ मात्रै चढायो, कति कंजुस रहेछ, कमसेकम 1-2 लाखको गड्डी चढाउनु पर्ने, भित्रबाट सोचिरहेको होला। अथवा गाली गर अहिले मलाई, म अहिले मुस्कुराइरहन्छु, जब तैँले मलाई बाबाजी ठान्दछस्, गुरु ठान्दछस्, त्यसपछि म तँलाई यस्तो रिगाउँछु, जीवनभरि रिगाइरहन्छु, पर्खिन, भित्रबाट यो सोचिरहेको हुनसक्छ। हामीलाई भित्री अवस्था त थाहा हुँदैन, अनि बाहिरी जुन व्यवहार हो त्यही व्यवहार हेरेर नै हामी दङ्ग पर्छौँ कि महापुरुष होलान् भन्ने ठान्दछौँ। हेर्नुहोस्, यस्ता जो केवल बाहिरी आडम्बर धारण गर्दछन्, यस्ता दम्भीहरूबाट हाम्रो कल्याण हुन सक्दैन। हाम्रो जुन यो दुःख हो, अनेक प्रकारका दुःखहरूले हामी ग्रस्त छौँ, यो दुःखमा कुनै पनि कमी आउँदैन। भगवत सुखको अनुभूति त धेरै परको कुरा। रामकृष्ण परमहंसजी एकपटक कहीँ जाँदै हुनुहुन्थ्यो र बाटोमा उहाँले एउटा भ्याकुतो कराएको आवाज सुन्नुभयो, चिच्याएको। उहाँलाई लाग्यो कि कुनै सर्पले अब त्यसलाई समायो होला, आफ्नो जालमा निल्न लाग्यो होला, यही सोच्नुभयो, हिँड्नुभयो। निकै बेर त्यहाँ कुनै एउटा काम थियो, त्यो काम सकेर फर्किँदाखेरि पनि उहाँले त्यही आवाज सुन्नुभयो, त्यही झाडीमा। र आश्चर्यचकित हुनुभयो कि अघि नै सुनेको आवाज अहिलेसम्म पनि छ, के भएछ? उहाँले निहालेर हेर्नुभयो, त्यहाँ एउटा सर्पले एउटा ठुलो भ्याकुतालाई निल्न खोज्दै रहेछ, पानी सर्प। अब त्यो कोब्रा सोब्रा भएको भए डसिसक्थ्यो, मरिसक्थ्यो, 2-3 चोटि भन्दा बढी कराउन सक्दैन थियो। अब त्यो सर्प थियो पानी सर्प, र सानो सर्प थियो, भ्याकुतो थियो ठुलो। त्यो सर्पले न त भ्याकुतोलाई निल्न सकिरहेको थियो, न त उकेल्न नै सकिरहेको थियो। भ्याकुतो बिचारा पीडामा कयौं घण्टादेखि सर्पसँग लड्दै। जो दम्भी बाबाजीहरू हुन्, उनीहरूले पनि हाम्रो काम, क्रोध, लोभ, मोह, अहंकार अथवा मायालाई भनौँ, त्यो मायालाई निल्न सक्दैनन् र हामीलाई छोड्न पनि सक्दैनन्, किनकि लोभ रहन्छ र हामी त्यो भ्याकुतो जस्तै तडपिरहन्छौँ जीवनभरि। यो हाम्रो दशा हुन्छ यदि दम्भी बाबाजीलाई गुरु बनायो भने। र ती दम्भी बाबाजीको अवस्था पनि सर्पको जस्तै हुन्छ। ठीक छ, वर्तमान जन्ममा जेल गएनन् रे, व्यक्तिहरूले भगवान नै मानेर आरती गरिरहे रे, तर मृत्युपछि त नरक जानुपर्छ, नरकको यातना भोग्नुपर्छ, अनि त्यो सर्पले जस्तै अत्यन्त पीडा खप्नुपर्छ। त्यसैले ती दम्भी बाबाजी पनि अनि तिनका अनुयायी दुवै कहाँ जान्छन्? नरक जान्छन्। र त्यसै गरी 2 प्रकारका महापुरुषहरू पनि हुनुहुन्छ। महापुरुषहरू पनि 2 प्रकारका हुनुहुन्छ। के? पहिलो महापुरुष, यस्ता महापुरुष हुनुहुन्छ जो भित्रबाट त मायातीत हुनुहुन्छ, भगवानलाई प्राप्त गर्नुभएको छ, मायातीत हुनुहुन्छ, र बाहिरबाट पनि त्यो भगवानको अनन्त आनन्दमा निमग्न हुनुहुन्छ, एउटा समाधिको जस्तो अवस्थामा। यो पहिलो श्रेणीको महापुरुष। र दोस्रो श्रेणीको महापुरुष जसले त्यो आनन्दलाई नियन्त्रण गरेर समेटेर हामीलाई हेर्नुहुन्छ, हाम्रो दुःखलाई देख्नुहुन्छ, पीडालाई अनुभव गर्नुहुन्छ र करुणाको स्वभावले गर्दा हाम्रो कल्याणको निम्ति प्रयत्न गर्नुहुन्छ। यी 2 प्रकारका महापुरुष। पहिलो, जो त्यो अनन्त सुखमा निमग्न रहेर आफू बाहेक कसैलाई पनि देख्नुहुन्न, सुन्नुहुन्न। हामी गयौँ ज्ञान लिनको निम्ति, उहाँले हामीलाई सुन्दै सुन्नुहुन्न, देख्दै देख्नुहुन्न। दोस्रो,
जो त्यो आनन्दलाई समेटेर हाम्रो कल्याणको निम्ति प्रयत्न गर्नुहुन्छ। र रामकृष्ण परमहंसजीले पनि दुई प्रकारका महापुरुष बताउनु भएको छ। There are two classes of perfect men in the world. Those who on attaining the truth become silent and enjoy it all by themselves without any thought of others. And those who attain the truth but finding no pleasure in keeping it to themselves cry out in a trumpet voice to all, come and enjoy the truth with us. अर्थात यही दुई प्रकारका महापुरुष, जो पहिलो त ती हुन् जो त्यो अनन्त सुख वास्तविक परम सत्यलाई प्राप्त गरेर त्यसैमा निमग्न रहनुहुन्छ, चुप रहनुहुन्छ, शान्त रहनुहुन्छ, कसैको बारेमा कुनै परवाह नै हुँदैन उहाँहरूलाई। र दोस्रो, जसले त्यत्रो सुख पाएर मैले मात्र यो सुखको अनुभव गरिरहेको छु, यी बिचारा त दुःखी छन्, त्यसैले हे दुःखी जीवात्मा हो, आओ म सँगसँगै यो अनन्त सुखको अनुभव गर भनेर चिच्याएर हामीलाई पुकार गर्नुहुन्छ, बोलाउनुहुन्छ र त्यो आनन्द दिन खोज्नुहुन्छ। त्यसैले यी दुई प्रकारका महापुरुष हुनुहुन्छ। आउनुहोस् अलिकति थप चर्चा गरौँ। जो पहिलो प्रकारका हुनुहुन्छ, पहिलो प्रकारका भन्नाले भित्र बाहिर दुवै ठिक। ध्यान दिनुस्, अघि जुन दम्भी व्यक्तिहरूको कुरा गरेका थियौँ, भित्र गडबड बाहिर गडबड, भित्र गडबड बाहिर ठिक, यी दम्भी या मायादेन। र जो महापुरुष हुनुहुन्छ, पहिलो भित्र ठिक र बाहिर ठिक, दुवै ठिक। भित्र ठिक भन्नाले मनको अवस्थाको कुरा। उहाँहरूको मन निरन्तर भगवानमा तल्लीन रहन्छ। त्रिभुवन विभव हेत व्यप्य कुण्ठ स्मृति रजितात्म सुरादिभिर विमृग्यात् न चलति भगवत पदार बिंदालव निमिषार्धमपि यः स वैष्णवाग्रह। भागवत 11:2-53। अर्थात जसको मन एक क्षण पनि हट्दैन, यस्तो स्थिति हुन्छ महापुरुषहरूको। भगवानमा नै निरन्तर मन रहन्छ, भित्री अवस्था। विसृजति हृदयं नयस्य साक्षात् हरिरवसा भीतोऽप्यघौगनाशः प्रणय रसनया धृतांघ्रिपद्मः स भवति भागवत प्रधान उक्तः। भागवत 11:2-55। अर्थात यही कुरा, निरन्तर मन भगवानमा रहन्छ। र गीतामा पनि यही बताउनु भएको छ भगवानले, वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभ। गीता 7:19। निरन्तर मन भगवानमा होस्, त्यो भगवानको आनन्दमा निमग्न हुनुहुन्छ। यो स्थिति भयो भित्री स्थिति। र बाहिरी स्थिति पनि भगवानलाई सर्वत्र देख्नुहुन्छ। ईशावास्यमिदग्वम सर्वम, ईशावास्योपनिषदको पहिलो मन्त्र। सर्वम खल्विदम ब्रह्म, छान्दोग्योपनिषद 3:14-1। पुरुष एवेदग्वम सर्वम यद्भूतं यच्च भाव्यम, श्वेताशतरोपनिषद 3:15 पुरुष सूक्तको दोस्रो मन्त्र। अर्थात सर्वत्र भगवानको अनुभव हुन्छ। यदि निर्गुण निर्विशेष निराकार ब्रह्मको उपासक हुनुहुन्छ भने सर्वत्र ब्रह्मको अनुभव गर्नुहुन्छ। यदि राम कृष्णको उपासक हुनुहुन्छ भने सर्वत्र भगवान रामको कृष्णको दर्शन हुन्छ। र बाहिरी अवस्था महापुरुषको यस्तो लाग्छ हामीले हेर्दा कि पागल नै रहेछ भन्ने जस्तो। घरि अट्टहासका साथ हाँस्नुहुन्छ, घरि रुनुहुन्छ, अधीर भएर चिच्याउनुहुन्छ, घरि खम्बा समान चुप शान्त भएर बस्नुहुन्छ, काँप्नुहुन्छ घरि। यो पछि हामी चर्चा गर्नेछौँ। अहिले यही बुझ्नुहोस् कि भित्रबाट पनि मनको निरन्तर लगाव श्रीकृष्णमा हुन्छ
र बाहिरबाट पनि सर्वत्र श्रीकृष्णको दर्शन हुन्छ, त्यो आनन्दमा डुब्नुहुन्छ। र हामी गयौँ, महात्माजी तत्त्वज्ञान दिनुहोस्, न त हामीलाई देख्नुहुन्छ न हाम्रो आवाज सुन्नुहुन्छ। यस्ता महापुरुषबाट हाम्रो कल्याण हुन सक्दैन। किनकि हामीलाई तत्त्वज्ञान नै मिल्दैन उहाँबाट, कसरी कल्याण हुन्छ? पहिले त तत्त्वज्ञान मिल्नु पर्यो, साधना गराउनु पर्यो। त्यसैले अधिकांश महापुरुषहरू कस्तो हुनुहुन्छ? भित्र त ठिक हुनुहुन्छ, अर्थात् भित्री अवस्था त्यही रहन्छ, निरन्तर मनको लगाव श्रीकृष्णमा, तर बाहिरबाट त्यो आनन्दलाई समेटेर कन्ट्रोल गरेर अब उहाँले हामीलाई देख्नुहुन्छ। किनकि उहाँलाई त जीव कल्याण गर्नु छ, जीव कल्याणकै निम्ति अवतार लिएर आउनुभएको। र महापुरुषमा दया करुणाको त स्वभाव नै हुन्छ, त्यसैले अरूले पनि त्यो सुख पाउन् भन्ने चाहना हुन्छ। त्यसैले बाहिरबाट उहाँहरूले हामी जस्तै व्यवहार गर्नुहुन्छ। जसरी कहिलेकाहीँ पुलिसले कुनै एउटा चोरलाई पक्रनु पर्यो भने त्यो त्यही चोरको गिरोहमा जान्छ, चोर बनेर सबै भेद थाहा पाउँछ, सबै कार्य चोरले जस्तै गर्छ, तर भित्रबाट उसलाई थाहा छ कि म पुलिस हुँ। त्यसै गरी महापुरुष पनि हामीसँगै रहनुहुन्छ, हामीले जस्तै साधारण देखिने व्यवहार गर्नुहुन्छ, खानुहुन्छ, बिरामी हुनुहुन्छ। रामकृष्ण परमहंसजी रिसाउनुहुन्छ, सबै व्यवहार हामीले जस्तै गर्नुहुन्छ, बाहिरी व्यवहार, प्राकृत व्यवहार लाग्छ हामीलाई। के को निम्ति? हाम्रो कल्याणको निम्ति। त्यसैले महापुरुष दुई प्रकारका हुन्छन्, भित्र पनि ठिक, बाहिर पनि ठिक। यस्ता महापुरुषबाट हाम्रो काम बन्दैन। र भित्र ठिक र बाहिर गडबड, हाम्रो जस्तै व्यवहार, यस्ता महापुरुषबाट नै हाम्रो कल्याण हुन्छ। किनकि उहाँहरूले नै हामीलाई तत्त्वज्ञान दिन सक्नुहुन्छ, साधना गराउन सक्नुहुन्छ, सबै उहाँहरूले गराउनुहुन्छ। र यदि बाहिरी व्यवहारबाट हामीले कोही महापुरुष हो कि होइन भनेर निश्चय गर्न प्रयत्न गर्यौं भने जो दम्भी व्यक्ति थिए, भित्र गडबड बाहिर ठिक, उनीहरूलाई त महापुरुष मान्दछौँ, उनीहरूको चङ्गुलमा फस्छौँ। तर जो वास्तविक महापुरुष हुनुहुन्छ, भित्र ठिक बाहिर गडबड, उहाँहरूको हामी के गर्छौँ? तिरस्कार गर्छौँ। त्यसैले ध्यान दिनुहोस्, भित्रबाट ठिक रहँदा रहँदै पनि बाहिरबाट महापुरुषहरूले प्राकृत कार्य गर्ने हुनाले, प्राकृत जस्तै कार्य गर्ने हुनाले हामी बाहिरी व्यवहारबाट वास्तविक महापुरुषलाई जान्न सक्दैनौँ। त्यसैले जाउँ न त, यस प्रकारले हामी धोकामा पर्छौँ। कयौँ यस्ता बाबाजी छन्, दुध मात्रै खान्छन्, ओह यी पक्कै महापुरुष होला, चना मात्रै खान्छन् रे, जटाधारी बाबाजी छन् रे, इङ्ग्लिसमा बोल्छन् यी बाबाजी त, तार्किक कुरा गर्छन्। तार्किक कुरा त नास्तिकले पनि गर्छ। त्यसैले बाहिरी व्यवहारबाट हामी महापुरुषलाई जान्न सक्दैनौँ। र यदि प्रयत्न गर्यौँ भने वास्तविक महापुरुषलाई त हामी तिरस्कार गर्छौँ र दम्भी बाबाजीको चङ्गुलमा निश्चित रूपमा फस्छौँ। त्यसैले बाहिरी व्यवहारबाट गुरुलाई या महापुरुषलाई चिन्ने प्रयत्न गर्नु हुँदैन। अब एउटा शङ्का या जिज्ञासा यही नेर आउन सक्छ कि जो महापुरुषहरू हुनुहुन्छ उहाँहरू त सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6-7 का अनुसार सधैँका लागि मायाबाट पर हुनुहुन्छ। यस्ता महापुरुषहरूबाट फेरि प्राकृत समान कार्य, काम, क्रोध, लोभ, मोह इत्यादिको कार्य कसरी हुन सक्छ? यो त लगभग हामीलाई लाग्छ कि इम्पोसिबल होला, असम्भव होला। कसरी गर्न सक्नुहुन्छ बाहिरबाट प्राकृत समान कार्य? अब यसको रहस्य र यस्ता अनेकौं उदाहरणहरूको बारेमा जान्नुपर्छ, बुझ्नुपर्छ र जानिनेछ। तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।